प्रथम त चलचित्र जय शम्भुलाई सफलताको शुभकामना। अब भद्रे गतेबाट रिलिज हुँदैछ, सायद मलाई लाग्छ अहिले चलचित्र भवनहरूको संख्या निकै भएको कारणले र उपत्यका बाहिर पनि मल्टिप्लेक्सका संख्याहरू बढ्दै गइरहेको कारणले जहाँसम्म लाग्छ सिनेमा रिलिज हुनलाई त्यति गाह्रो नहोला, राम्रैसँग सिनेमा रिलिज हुन्छ आशा गरौँ। धन्यवाद उपस्थित महानुभावहरू तथा पत्रकार मित्रहरू, अगाडि उनीहरू विभिन्न संस्थाका अध्यक्ष तथा पत्रकारहरू, कलाकारहरू र डाइरेक्टर र जय शम्भुका टिम। जय शम्भु साँच्चीकै राम्रो बनेको चलचित्र भन्ने जुन एउटा बजारमा हल्ला अवश्य हो, मैले पनि केही दृश्यहरू हेर्नु पाएको छ, साँच्चै हामीले खुसी लागेको छ। अहिले पछिल्लो समयमा योभन्दा अगाडि विभिन्न हिरोहरूले जुन गर्ने एक्सन र अहिलेको जुन हाम्रो प्रशान्तजी र चाहिँ नि अनुभवजीको जुन यो खतरनाक एउटा चाहिँ एउटा एक्सन छ, जुन एउटा नयाँ चिज देख्नु भनिसकेको छ र एक्सनमा त होइन साँच्चै चलचित्र राम्रो बनेको छ। मैले अलिअलि पुरै त हेरेको छु होइन, अलि हेर्दाखेरि र जहाँसम्म प्रदर्शनको कुरा छ, अहिले सबभन्दा हल क्यु एक्समा चाहिँ लाग्छ कि लाग्दैन भने सबै चिन्ता हो, तर उहाँ लिस आइसक्यो, क्यु एक्समा चाहिँ पुरै सबै सोधिने भनेर हामीले आइसक्यो। सायद भोलिदेखि नै त्यसो होर्डिङ बोर्डहरू टेलर बस्दैछ, टेलर चाहिँ सायद अब एक हप्तापछि आउँछ होला, अलिकति यो टेलर काट्नेहरू पनि अलिकति गर्व गरेर भन्नु, खास आज टेलर युज गर्ने हो हाम्रो खास चाहिँ आज नभन् त्यसको चाहिँ टेलर नपुगेको कारणले आज गाह्रो जस्तो लाग्छ मलाई। त्यस कारणले डिस्ट्रिब्युटरको तर्फबाट चाहिँ कुनै पनि चिन्ता गर्नु परेन, चलचित्र राम्रो हुनुपर्छ, त्यो हल भनेको त पक्का हाम्रो ठप्ने हो। जहाँसम्म लाग्छ अहिले आशा गरेको भन्दा पनि बढी हल चाहिँ उपलब्ध हामी गर्छौँ। नमस्कार। यो की ट्रिबल प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी महानुभावहरू र पत्रकार सहकर्मी साथीहरू, सर्वप्रथम त म यस चलचित्रका इन्टायर टिमलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भदौ 1 गतेबाट यो चलचित्र देशभर प्रदर्शन हुँदैछ, चलचित्र राम्रो चलोस् र बिग बजेट र बिग ब्यानरको यो चलचित्र भएको हुँदाखेरि पनि यसले इच्छा गरे अनुरूप आफ्नो व्यवसायलाई माथि उठाउनका निम्ति पर्याप्त हलहरू यसले प्राप्त गरोस्, बक्स अफिस पनि हिजोबाट लागू भएकै छ, ठुलो बजेटको चलचित्र भएको कारणले गर्दाखेरि यहाँको चलचित्रले के कति व्यापार गर्यो यहाँले पारदर्शी रूपमा हेर्न सक्नु नै हुनेछ। आज प्रस्तुत गीत निकै कर्णप्रिय छ, टङ्कजीको सङ्गीत र उहाँकै स्वर अनि सम्भवतः अञ्जुजी हुनुपर्छ गायिका, गीत राम्रो लागेको छ। कोरियोग्राफीको पक्षबाट रामजीको कोरियोग्राफी पछिल्लो क्रममा एकपछि अर्को उत्कृष्ट कोरियोग्राफीहरू हामीले हेर्ने अवसर पाइरहेको छौँ। कलाकारको रूपमा कुरा गर्नुपर्दाखेरि अनुपजी, प्रशान्तजी, वर्षाको अभिनय अवश्य पनि यस चलचित्रमा राम्रो हुनुपर्छ भन्ने हाम्रो बुझाइ रहेको छ र समग्र रूपमा चलचित्र राम्रो चलोस्, फेरि पनि पटक यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरू, चलचित्रसँग सम्बन्धित सबै टिम, सबैलाई जय शम्भु, सफलताको शुभकामना। पक्कै पनि जय शम्भुले जति धेरै छायाङ्कनमा समय लागेको छ त्योभन्दा धेरै चलचित्र घरमा टिक्ने अवसर प्राप्त होस् मेरो शुभकामना। र म नरजीलाई बधाई दिन चाहन्छु, उहाँको पहिलो डेब्यू राइटर भएर बनेको बबीले दिन प्रतिदिन कलेक्सन बढाउँदै लगिरहेको छ, यो यथार्थ हो, यहाँलाई बधाई छ। यसको साथसाथै आजको यो मञ्चलाई सदुपयोग गर्ने अनुमति चाहन्छु, मेरो भोलि एउटा चलचित्रको एनाउन्समेन्ट छ, धेरै पत्रकार साथीहरूलाई मैले निम्तो पठाइसकेको छु, यदि कसैले पाउनु भएको छैन भने भोलि 4 बजे। सम्पूर्णमा नमस्कार। एकदम थोरै काम गरिरहँदाखेरि स्टुडियो 9 टङ्क बुढा थोकी चाहनु हुनेहरूसँग मैले काम गरिरहेको थोरै कामहरूमा एउटा काम पनि पर्छ, जय शम्भु। स्पेसली समीर सरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, उहाँले जी टङ्क छ त्यस्तो छ, गीत छ सुन्न मिल्छ, तपाईँसँग स्टक छ भन्दाखेरि मैले सुनाएको थिएँ उहाँ सम्पूर्ण टिमलाई, र मन परेपछि हामीले अगाडि बढ्यौँ। अहिले सरी पनि भन्न चाहन्छु, तपाईँलाई यहाँ थाहा छैन होला यो अडियो रफ अडियो बजिरहेको थियो, तपाईँहरूलाई त्यो फिल
गरेर भरे सुन्नु हुँदा अगाडि नै मैले भनिदिएको छु यो फाइनल अडियो होइन, त्यहाँ मेरो रुगा लागेको आवाज आइरहेको थियो यो ट्र्याकमा, किनभने सुटिङको लागि दिएको ट्र्याकमा भिडियो बस्दा बस्दै समय सरलाई यहाँ आएको थियो र भिडियो भर्खरै मैले रोक्न पनि लागिसकेको छु साइराममा ओएसआरमा होइन, सो अरिजिनल ट्र्याक सहितको भिडियो आउनेछ। अन्जुभन्द दिदीले एकदमै राम्रो साथ दिनुभएको छ यो काम गर्दाखेरि, लिरिक्स करेक्सनदेखि लिएर कम्पोजिसनमा पनि टङ्क यो गर्दा राम्रो हुन्छ भनेर साथ दिनुभएको छ। अमृता नेपाल दिदीको रचना रहेको छ, योभन्दा अगाडि उहाँको बर्ड स्लोली रहेको थियो एकदमै हिट गीत, त्यसपछि यो सहकार्य गर्न पाए दिदीले पनि एकदमै राम्रो गरिदिनु भएको छ। अब रामजी सरसँग कुरै छोडौँ, यो हाम्रो सम्भवतः पहिलो काम हुनुपर्छ, मैले पहिलो काम गरेको प्रायः सबै नै हिँड्छु टिमसँग, रामजी सरको यो काम पनि एकदमै राम्रो भएको छ दाइलाई, सबैले हेरिसक्नु भएको छ, इन्टरको एकदमै राम्रो सेट बनाउनु भएको छ दाइलाई, थ्याङ्क यू सो मच हाम्रो दाइ हुनुहुन्छ। अब जयसम्मको टिमसँग पनि चिन्जान भइरहेको छ, उहाँ हुनुहुन्छ स्टुडियो जाने दाइहरूसम्म पहिले अलिअलि चिन्जान थियो, अब चिन्जान बढ्नेछ र पब्लिसिटीमा अगाडि सकेका दिनहरूमा हामी अगाडि पनि बढ्दै जानेछौँ। भिडियो एकदमै मन परेको छ, हजुरहरूलाई पनि मन पर्नेछ, थ्याङ्क यू सो मच। नमस्कार सबैजनालाई, अब जयसम्मको यो गीत हजुरहरूले हेरिसक्नु भएको छ, अलिकति नयाँ प्रयास गर्न खोजिएको छ होइन, एज एन कोरियोग्राफीको हिसाबले पनि मेरो रामजी दाईसँग फर्स्ट टाइम काम थियो र एकदमै मेहनती लाग्यो मलाई, उहाँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले, अनि एज एन अब सेटको हिसाबमा पनि हाम्रो राजु दाईले पनि एकदमै मेहनत देखिएको छ। डर लागिरहेको थियो किनभने यो पहिलोचोटि यस्तो गीतमा प्रेजेन्ट भइरहेको छु म होइन, अलिकति डर लागिरहेको थियो कस्तो बन्ने हो के हो भनेर, तर एकदमै खुसी लाग्यो रिजल्ट हेरिसकेपछि। अब हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने अब सपोर्ट त हजुरहरूको छँदै नै छ सधैँभरि नै, जयसम्मलाई पछिसम्म पनि सपोर्ट गरिरहनु होला, धन्यवाद। आज यहाँ पाल्नुभएको सम्पूर्ण महानुभाव तथा पत्रकार साथीहरूलाई मेरो नमस्कार। जय शम्भु एउटा एक्सन लभ स्टोरी मुभी बनेको छ जसमा अनुप म वर्षा लगायत अरू धेरै कलाकारहरूले काम गर्नुभएको छ। त्यसै गरी यो जुन हिसाबले यो हामीले काम गऱ्यौँ, अलिक गाह्रो अवस्थामा हामीले यो सिनेमा चाहिँ सघायौँ र जुन किसिमको एफर्ट जुन प्रड्युसरले दिनुभएको छ यसमा, डे एन्ड नाइट काम गर्नुभएको छ र सम्पूर्ण कलाकार टेक्निसियन साथीभाइहरू सिनेमाटोग्राफरदेखि लिएर एसिस्टेन्ट डिरेक्टर डिरेक्टर्स सम्पूर्ण टिमले चाहिँ एकदमै राम्रो मिहिनेत गरेको छ र सम्पूर्ण हाम्रो टिम मिलेर एउटा चाहिँ राम्रो सिनेमा दिने जुन किसिमको एउटा सोच सुरुमा थियो त्यही हिसाबमा सिनेमा बनेको छ। यहाँले जसरी सपोर्ट गरिराख्नु भएको छ नेपाली चलचित्र र कलाकारहरू या होल टिमलाई चाहिँ, त्यही अपेक्षा गर्छु कि यो जय शम्भु टिमलाई पनि यहाँले सपोर्ट गरिदिनु होला, थ्याङ्क यू सो मच। सबैलाई स्वागत छ कार्यक्रममा, सबैजना आइदिनु भयो र म जहिले पनि के भन्ने गर्छु भने एउटा कुरा चाहिँ मिडियाहरूमा चाहिँ एकदमै सीमा नभएको, अब ठ्याक्कै भन्नुपर्दा नयाँ युट्युबर साथीहरू जो न्युजमा हुनुहुन्न युट्युबमा मात्रै हुनुहुन्छ ती साथीहरूलाई चाहिँ मैले आज विशेष गरी खबर नगरेकै हो होइन, सकेसम्म अर्को पटक गरौँला उहाँहरूसँग कन्डिसन गरौँला त्यो भयो। अर्को कुरा तपाईँहरू सबैजना आइदिनु भयो त्यसको लागि ठ्याक्यौँ। अब भनै पर्दैन प्रश्नमा देखिरहेको छ जय शम्भु भदौ 1 गतेबाट अल नेपाल रिलिज हुँदैछ, अब एज अ डाइरेक्टर हुनुहुन्न, एज अ डाइरेक्टर भनेको म डाइरेक्टर होइन फिल्मको, कास्टिङ डाइरेक्टर चाहिँ हो फिल्मको, फिल्मको सुरुमा स्क्रिप्टमा पनि बस्यौँ, स्क्रिप्ट सुन्यौँ स्क्रिप्ट हेऱ्यौँ, स्क्रिप्ट प्रसन्न यही हुनुहुन्छ अनुप दाई सुटिङमा हुनुहुन्छ उहाँहरूसँग बसेर नै स्क्रिप्टको प्लटहरू निकाल्ने काम धेरै कामहरू डाइरेक्टरसँग बसेर हामीले गऱ्यौँ। गरिसकेपछि अब यो स्क्रिप्टमा चाहिँ सुरुमा स्क्रिप्ट सुन्दाखेरि यो स्क्रिप्टमा यो कलाकार हुन्छ है भनेर एक किसिमको कास्टिङहरू गरियो, त्यसपछि सुटिङ फ्लोरमा गइयो, तिनैजना निर्माताहरू नयाँ हुनुहुन्छ, उहाँहरू यो फिल्डमा नयाँ भएको कारणले गर्दा अलिकति म्यानेजमेन्टमा कमजोरी भयो, त्यसले गर्दा सुटिङहरू पनि दिन प्रतिदिन थप्दै गयो, बजेट पनि जति भन्यो त्यसको डबल हुन पुग्यो, यी धेरै कुराहरू समस्याहरू छ। यो फिल्ममा म बिचबाट नजिकमा बसेको कारणले गर्दा केही कुराहरू मलाई थाहा छ, निर्देशकीयपक्षका कुराहरू अधिकांश मलाई थाहा छ, त्यही कारणले डाइरेक्टरको भ्यूबाट केही प्रश्न छ भने त्यसको जिज्ञासा चाहिँ मेटाउने प्रयत्न गर्नेछु भन्ने कुरा हो मेरो। अर्को कुरा, यो फिल्म चाहिँ टोटल्ली रूपमा एक्सन लभ स्टोरी फिल्म नै हो, अघि प्रशान्त दाईले भने जस्तै प्रशान्त दाई यत्तिकै पनि एउटा हाई बनाइसकेको मान्छे, अर्को अनुप विक्रम साई पनि आफ्नो लेभलमा हाई बनाइसकेको मान्छे, वर्षा ब्युटिफुल गर्ल दुईजनाको बिचमा हुनुहुन्छ भने पक्कै पनि फिल्ममा लभ स्टोरी एक्सन भनेर बुझिहालिन्छ। अब फिल्म हेरेपछि टिजरमा पनि देखिसक्नु भएको छ, ट्रेलर एक हप्तापछि आउँदैछ, अझ फिल्मले केही कुरा भन्नेछ, तपाईँसँग बसेर टिमले फिल्म हेर्न बाँकी नै छ, यिनै कुराहरू केही कुराहरू भए तपाईँलाई म जानकारी अहिले गराउनेछु। मैले भन्न लागेको कुरा, यो फिल्ममा अब चाहँदा चाहँदै उहाँले मलाई अप्रोच गर्दा गर्दै काम गर्न पाइएन, किनभने रोड नम्बर 30 मैले बनाउन सकेको छैन, त्यो तपाईँहरूलाई सबैलाई थाहा छ, किनभने फागुन 1 गते
फागुन एक गते काठमाडौँ बाहिर पनि बक्स अफिस लागू हुँदैछ, त्यसपछि रोड नम्बर 100% भन्छ, नागे गते भन्छ, नागे गते पछाडि रिलिज हुने गरी यही वर्ष रोड नम्बर 30 भन्दैछ। मैले बोलेको कुरा त्यो फिल्म नगरेसम्म कुनै पनि फिल्म नगर्ने भनेर केही कामहरू चाहिँ नगरेकै हो है, यो कुरा मैले तपाईँलाई जानकारी गराएँ। क्वेसन ब्यान्सर मध्ये उहाँको आज दाँत दुखेर उहाँ बोल्न सक्नुहुन्न है, म जोडिएको भएर मैले तपाईँलाई भन्न खोजेँ है। फिल्ममा जस्तै अस्ति एउटा न्युज आएको थियो, बिचमा चाहिँ बजेटिङको हिसाबले नेपाली चलचित्र क्षेत्रमा एउटा उखान छ, मुर्गा फसाउने भन्ने कुरा होइन, टिमले चाहिँ मुर्गा फसाउने भन्ने कुरा, उहाँहरू चाहिँ मुर्गा बनाउन आएको चाहिँ पक्कै पनि होइन, उहाँहरू बिजनेस गर्न आएको हो। उहाँहरू अहिले पनि के भन्नुहुन्छ भने हामीलाई थाहा छ हाम्रो बजेट बढी भइसकेको छ, हामी 1.5 करोड घाट पुनः तयार छौँ, तर दोस्रो मुभी गर्न पनि तयार छौँ भन्नुभएको छ। त्यो कारणले यो चाहिँ फसेको भन्दा पनि मुभीले जे जे माग्दै गयो, जस्तै हामीले यो गीत 8 लाख 7 लाखसम्म सघाउने प्लानिङ थियो, रामी सरसँग बस्यौँ होइन, यो त सेटमै जान्छ, प्रोपर्टी त्यतिकै जान्छ, बाहिर जानुपर्छ, जानु भएपछि लगभग 10 दिनभन्दा बढी सुटिङ गरेको गीत मात्रै हो आज, भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् कति धेरै सुटिङ भएको छ। त्यो कारणले बजेट महँगो भए हो, त्यस्तो अरू केही पनि होइन है, यो चाहिँ मैले तपाईँलाई एन्सर दिएँ। अब तपाईँको चाहिँ उहाँ आफै दिनुहुन्छ। थ्याङ्क यू सो मच। पक्कै पनि मभन्दा राम्रो हामीले यतिखेर सुगम पोखरेल दाईलाई अफर गरेको गीत हो यो, धेरै म्यासेजहरू पठाएको छु, मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सुगम पोखरेल दाईसँगै प्रोग्राममा जाँदाको फोटो र मसँग इनबक्स म्यासेज र उहाँलाई मेल गरेको मेल पनि छ मसँग। खास यो गीतमा डिजाइन सुगम पोखरेल दाईको थियो, सुगम पोखरेल दाईले नगाउँदा मलाई 50,000 घाटा पनि भएको छ, किनभने मैले आफै गाउने प्रोजेक्टहरूमा चाहिँ मैले गाएको पैसा लिने गरेको छ होइन, जति पे गर्नु दिनुपर्ने थियो उहाँले कन्ट्र्याक्टमा त्योबाट 50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले, एक त प्रड्युसरलाई 50,000 बचेको छ र अर्को कुरा भनेको यो गीतको रफ अडियो बजिरहेको थियो र योभन्दा अगाडि आएका रुपे मोहनीदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिटलिस्टमै छन् र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन र फ्लप पनि एउटा पनि छैन। थ्याङ्क यू सो मच। बनाइरहँदाखेरि उहाँ चाहिँ टेलर अब एक हप्तामा निकाल्नै पर्ने बाध्यता छँदैछ, किनभने भदौले गतिबाट फिल्म रिलिज छ अनि रात पनि उहाँ काम गर्नुभएको थियो। अनि अर्को कुरा तपाईँले मैले भने फिल्मको स्टार्टिङदेखि स्क्रिप्टदेखि हामी सँगै बसेको कारणले गर्दा तपाईँले केही क्वेसन आयो भने जिज्ञासा आयो भने बेचाइदिनुहोस्, म चाहिँ उपस्थित हुन सकिनँ आज, म दिनभरि सोध्छु भनेर उहाँ चाहिँ अहिले आराम गरिरहनु भएको छ, रातभरि काम गरेको कारणले मात्रै है। सुटिङ सेट छोडेर गएको भए मुभी कम्प्लिट हुँदैन थियो होला होइन, त्यो कस्तो भन्दाखेरि सुटिङ सेटमा छोड्ने कुरा थिएन, जुन एउटा ब्याक टु ब्याक मुभी हुँदाखेरि एक दुई दिन हामी अन्डरस्ट्यान्डिङमा चाहिँ टाइम सेड्युलहरू नमिलेको हो, त्यो मिलाएको मात्रै हो, त्यस्तो थियो र उहाँलाई दिन्छु यो कुरा एन्सर चाहिँ हामी म त प्रड्युसर होइन, एज तिनजना प्रड्युसर हुनुहुन्छ, उहाँहरू अब नबोल्ने नै भन्नुभयो, उहाँ आज बिरामी हुनुहुन्छ, अब अदालत गर्नु बिना चाहिँ थाहा छैन, दाइसँग चाहिँ हामीले स्क्रिप्ट राम्रो बनाउनको लागि एक दुई दिन चाहिँ बढी टाइम बस्यौँ बरु होइन, दाइसँग हामी बस्यौँ, अरू कुरा चाहिँ हामीलाई खासै त्यस्तो थाहा छैन, अरू चाहिँ हाम्रो त्यस्तो भएको थिएन, दाइको सुटिङ थियो त्यति बेला, सुटिङ हुँदाखेरि दुई दिन चाहिँ उहाँले रेस्ट गर्नुभयो, किनभने म दुई दिन तपाईँलाई ब्याक दिन्छु, त्यसपछि दुई दिनपछि म आउँछु नि जोइन गर्छु भन्नुभयो, त्यसमा हुन्छ भन्ने कुरा हो। अर्को कुरा अब त्यही गेटअप, दाइको गेटअप एउटा फिल्ममा फसिसकेको थियो, हामीलाई अर्कै गेटअप चाहिएको थियो, त्यो एटलिस्ट त्यो म्यानेज गर्न पनि दुई दिन लाग्ने भएर त्यो चाहिँ भएको हो, त्यो अर्को त केही पनि होइन। कुन चाहिँ त्यो नाम भन्नुहोस् न, म उहाँलाई सोध्छु, प्रड्युसर तिनजना हुनुहुन्छ, उहाँ गायक हुनुहुन्छ, धेरै बोल्न सक्नुहुन्न, त्यही भएर उहाँलाई सोधिहालेँ, तपाईँले क्वेसन सोधेको भएर त्यो छैन, हामीले भनेको छैन, अरू केही प्यानोको देखाउनै पर्छ नि, कोरियोग्राफीमा थिएन नि त, सेटको पछाडि फलाकहरू पनि त्यो देख्नु भनेर त्यही मेरो कोरियोग्राफीको डिजाइनमा त्यो देखाउने थिएन, त्यही भएर देखाएँ।